झ्याप्पै हेर्दा सुमा हेर्दा नराम्रो लाग्यो, तर अहिले हेर्दा चाहिँ राम्रो लाग्यो। यो हाम्रो मिनी फेवालेक एपिसोड 2 अनि अहिले चाहिँ हामी जान लागेको मिनी फेवालेक हेर्न। अलि नाम चाहिँ प्रोनाउन्स गर्न अलिक अप्ठ्यारो लाग्छ, त्यसको कापर कट्टी हो कि के ठाउँ भने कट्टी चौलापट्टी। अनि चट्टा हामी चाहिँ रेडी भइसक्यो भने म चाहिँ रेडी भइसकेको छु। अनि यहाँदेखि चाहिँ उता फेरि रिटर्न जानु पऱ्यो हामीलाई बुटल चौतारातिर, त्यसपछि कहाँ हो थाहा होइन, कुन साइड थाहा होइन, सोध्दै सोध्दै जानुपर्छ। अनि अलि मैले चाहिँ त्यो हेर्थेँ कि भिडियोहरू बुटलमा चाहिँ कुन कुन ठाउँ छ भने, 10 वटा छ, त्यहाँ 10 वटा 9 वटा गइसकेको छु। अब त्यो नुवागढ बच्यो, त्यो नुवागढ पनि अब अगाडिको ब्लगमा हेरिसक्नु भयो होला। अनि कहिले गइसक्यो नुवागढ जान्छु त अब म आज, अनि आज वहाँ जान्छ। आम्मा डरो हालेको थियो यार, फेरि कुदा हो मा के भन्दै थिएँ म कहाँ पुगेको थिएँ म, अब जान लाग्यो हामी उतातिर। अनि बोटिङ हुन्छ अरे त्यहाँ, अब बोटिङ अब सस्तो छ भने हान्ने न, तर फर्केर हान्ने। अनि अझै सिद्ध बाबा पनि लग्छु म होला, सिद्ध बाबादेखि तल एउटा झर्नाबाट तल पनि जान पाइन्छ, झर्नातिर हेर्नलाई, त्यहाँ पनि जान्छौँ। अनि हो त्यही नै हो, हेर्दै जाम। अनि यो भ्लगमा चाहिँ अब हामी कहाँ कहाँ जान लाग्छ भनेर म सबै भनिदिन्छु। हामी चाहिँ पहिला सुरुमा त बुटा लायौँ, अनि हामी चाहिँ भोलि पाल बाबाको लागि निस्किन्छौँ, अनि त्यसपछि फेरि यहाँ वापस जान्छौँ, अनि एक दिन यहीँ बुटलको बनान्छौँ, त्यसपछि फेरि हामी वहाँ जान्छौँ दाङतिर जान्छौँ होला, लुम्बिनी लुम्बिनी दाङ कता कता हुन्छ त्यतातिर घुस्दै घुस्दै जान्छ। पाल्पादेखि पोखरा हो, एटलिस्ट 6-7 वटा ब्लग चाहिँ आउँछ भन्ने जानकारी दिन गइरहेको छु म। सो लाग्यो एउटा, यसको बाइक त्यहाँनिर छ, चट्टा हामी रेडी भयो भने फेरि भनिहालेँ म टक्को यहाँनिर सट ल सिनेमाटिकसँग भिडियोलाई सुरु गर, म कपडा कालो छ सेतो हुन्छ, यसको हेर्नु। हामी घरबाट निस्केर अब बोटलको चोकतिर लाग्दैछौँ, अनि यहाँ च्याउ बेच्ने अङ्कल भेटिनु भएको छ, यहाँ हाम्रो हेर्छौँ बाजे। हल्का घरभित्रै भएको कारणले बाहिर जानुपर्छ, यो बाटो कुकुर देखिँदैन, आज कुकुर देखियो बल्ल एउटा, अर्को कुकुर पनि अगाडि कटाउँदैछ, अनि हामी दुइटा कुकुर, चारवटा कुकुर भयो। मलाई धारे लागेको छैन, नेताहरू त बाटो कस्तो बनाएको छ, बाटो होइन बाटो खत्तम छ, ढुलो मात्रै उडेछ रे, केपी भा प्रचण्ड भएको चाखमा गोली हान्नुपर्छ है गाइज। गाइज हाम्रो नेपालको सरकारले सरकारको अवस्था, बाटो यस्तो खत्तम बनाएको छ, यस्तो खत्तम छ, हिँड्नै गाह्रो छ कि यहाँ, यताउता कतै घुम्न निस्क्यौँ भने पनि पुरा बाइक त ओके। अनि हामी चाहिँ कहाँ जाने भनेर आएको थियो मैले खासमा, हामी मिनी फेवा लेक हेर्न जाने भनेको, यता सिद्ध बाबाको दिदी तल आयौँ, यहाँदेखि मलाई आउनु मन थियो कि एकछुटि, सो अहिले आइहाल्यौँ। अनि मान्छेहरू चाहिँ रहेछ खोलासम्म जाने, अहिले ताल पऱ्यो भने त पानीमा डुब ज्ञान दिन्छु, बहुत फोहोर लगाइरहेछ। सो लाग्यो एउटा हल्का अगाडि सिनेमाटिकेर मगाऊ, उसको सिनेमाटिकेर मगाऊ, हामी चाहिँ तल आइसक्यौँ। सिनेमाटिक हल्का हेर्नुभयो होला, एकछिन चुप्प लाग्यो भने आवाज सुनौँ है पानीको, ठ्याक्क मेरो आँखा अगाडि झर्ना छ,
धर्ना हेरिदिने हो त गाडी नआउ माथि झर्ना ओहो यो हल्का फोहोर देखिरहेछ तर पानी एकदम क्लिन छ ऊ केबलकार अनि पछाडि देखिएछ हाम्रो खोला यहा खोला क्या मस्तले बगेछ उत्यो पनि के भन्छ अरे घाम लागेर क्वालिटी यस्तो मक्खन आहा मक्खन अनि त्यही अब बस्नु जाम के मलाई यस्तो नुहान मन लाग्छ माको छ माछा पनि रहेछ यार माछा पनि छ त्यहाँदेखि यहाँ माछा रहेछ अनि हल्का यहाँदेखि हल्का अडिङ जाने सिद्ध बाबा मन्दिरसम्म त्यहाँदेखि यता तल खोलाको लागि झुलुङ्गी पुल बनाइदिएछ त्यहाँबाट झुलुङ्गी पुल पनि हेर्ने सो हल्का सिनेमेटिक हेरौँ अब यहाँको राम्रो राम्रो लेट्स गो यहाँदेखि होइन ऊ हामी कसले अड्डा खा उठ्यो हामी आउँदा त्यो थियो अब हेरौँ कसले ढलाउँदो रहेछ पाल पाल हान्ने अझै मस्ती हान्छु ल मेरो पालो ढलेन मेरो पालो है कसले अड्डाएर राखेको रहेछ पहिलाबाट ओए माथि एउटा ढल्यो ढलेन मैले हाने एउटा ढल्यो है माथिको पानी पानी पनि भयो तातमा ढल्यो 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 ए भाग त्यस्तो कहाँ पाइन्छ बाँकी यो च्यालेन्डीको तल हानेर ढाल्यो धान त ढाल्यो यो ढुङ्गा कति दामी छ कि यो ढुङ्गामा फोटो खिच्नुपर्छ बसेर ल चट्ट है मिठो मिठो यस्तो पसिना मा कसम पौडे हानिदिनु जस्तो लागिरहेको छ लास्टै बग्यो अरे पानी अनि अब जानला माथि उता जाने एकदम झुलुङ्गी पुलमा पनि एउटा सिनेमेटिक हाल्ने हल्का हल्का जस्तो लागौँ नजिकै छ सिधा मन्दिरदेखि टक्क साइडमा यहाँ चाहिँ हामी खोला हेर्न आएको पौडी खेल्ने भनेर आएको कोही पनि नखेले रहेछ के खेल्ने दुईजना मात्रै यस्तो बगुवा छ एक दुईजना खेलेको भए खेलिदिनु हुन्थ्यो भन्ने हुन्थ्यो सोच तर उहाँ अगाडि छ भने चाहिँ खेल्ने नत्र नखेल्ने यसको जाम अब त्यहाँबाट कहाँबाट जान्छ तल थाहा छैन फेरि ओके गुगल म्यापको अनुसार हामी पुग्नुपर्ने हो कति घन्टामा कति घन्टा देखाएको थियो घरदेखि एक घन्टा देखाएको थियो यस्तो यति लामो हिँड्यौँ यति लामो हिँड्यौँ हामी लगभग दुई घन्टा हिँड्यौँ होला बल्ल डेस्टिनेसनमा पुग्यौँ अब झ्यापो हेर्दा सुरुमा हेर्दा नराम्रो लाग्यो तर अहिले हेर्दा चाहिँ राम्रो लाग्यो यो हाम्रो मिनी फेवालेक ए अनलिमिटेड वहाँ उतैदेखि छ हो उतैसम्म छ उहाँ उतैबाट आएको हामीहरू यो कटे सकेला सकेला भन्दै आएको यहाँदेखि फेरि यता नि अनलिमिटेड छ बहुत लामो रहेछ बहुत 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 लामो रहेछ यहीले गर्दा हो सब यहाँसम्म आएको नजाम नजाम वहाँ गएर के अरे पौडी खेल भन्थ्यो झम्की झमझम्की झन् लिएर आयो म्याप देखा भने चाहिँ कहिले कहाँ कुन गुना गल्लीमा घुजाइदिएछ कहिले कुन गल्लीमा घुजाइदिएछ ए गुगल म्यापको भरोसा कहिले नगर्नु केटा हो कहाँ कहाँ छिरेनौँ कि कहाँ छिरेनौँ माछा रहेछ यार तर हल्का हल्का जान त मार राखेर उहाँ चाहिँ खेल जहाँ खेलौँ भन्दा त्यहाँ खेलेन अब खेलौँ कहाँ खेल हेरौँ कति कति लामो रहेछ यो त हाम्रो नेपालगञ्जको वाटर पार्क भन्दा पनि बहुत ठुलो रहेछ लास्ट है नेपालगञ्जको हाम्रो ठुलो छ तर गोलो छ यो त यस्तो के बाटैबाट बाटो जस्तो छ कि यति लामो लामै छ यार हेरौँ कहाँसम्म छ अब अब हल्का सिनेमेटिक बनाऊँ यहाँ अनि फोटोसोटो खिचौँ अनि त्यसपछि लगाउँला एउटा यसको अझै एउटा कुरा ऊ हाम्रो त्यहाँदेखि यस्तो देख्न सक्नुहुन्छ टक्क होइन मायाहरू लगाइदिन्छु त्यो त्यो कलेज हो त्यो होस्टेलमा त्यो कुन फिल्म अरे होस्टेल रिटर्न फिल्मको सुटिङ भएको अरे क्या यहाँबाट देखिरहेको छ टलक्क टल्की छ हामी नेपालको साइडतिर आएको छौँ कि बहुत धेरै बुटलदेखि
ए माछ कत्रो छ यार हेर बिचमा भोकरक्क गरे यार अबे ठुल्ले माछ छ यार परिनी ए परिनी के भन्दा थिए मैले ए हामी नेपालगञ्ज साइड तिर आछम के बहुत अगाडि मतलब हामी नेपालगञ्ज बाट यता आउँदारी यो देखिन्छ तर बुटल नपुग्दै 20-25 किलोमिटर उता देखिन्थ्यो तर हामी बहुत यता आएर छौँ यार यहाँबाट पुरै क्लियर देखिरहेको छ हामी घरबाट टोटल अहिले 60-70 किलोमिटर हिँडेर फेरि जान फेरि वापस उतै जानुपर्छ काठमाडौँ साइडतिर सो हल्का सिनेमेटिक गर मन लागिहाल्यो यहाँबाट बहुत गर्मी छ यार नेपालगञ्ज भन्दा पनि जसको हामी चाहिँ अहिले आइसकेको छौँ एमके स्केटल्यान्डमा ए यो चाहिँ खेल्ने गरे अनि म चाहिँ नखेल्ने जसको हेर मलाई सिनेमेटिक